नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आउनुहोस् दर्शकवृन्द, आज ग्रह गोचर अनुसार भाग्य र कर्म एक आपसमा कसरी परिपूरक रहेका छन्। के कर्म गर्नको लागि ग्रहको आवश्यकता रहन्छ, के बिना कर्म नै भाग्य बन्न सक्दछ? यस्ता विषयवस्तुहरू लिएर म ग्रहको फल र ग्रहले दिने उपाय र अनि साथसाथै ग्रहबाट पाउने ऊर्जा शक्तिको विषयवस्तुको बारेमा चर्चा गर्न गइराखेको छु। दर्शकवृन्द, यहाँहरूलाई सर्वविदित छ ज्योतिष मन्थन ज्योतिष विधाका विभिन्न विषयवस्तुहरूलाई हामी एक आपसमा लिन्छौँ र त्यसका विषयवस्तुहरूलाई मन्थना पनि गर्छौँ। अर्थात् त्यसबाट मन्थना गर्दै त्यसका सकारात्मक उपाय र नकारात्मक पक्षहरूलाई कसरी छोड्ने विषयवस्तुको बारेमा चर्चा पनि गर्ने गर्छौँ। हो, यहाँहरूलाई सर्वविदित छ, जस्तै गीतामा अर्जुनलाई भगवान श्रीकृष्णले भन्नुहुन्छ, कर्मण्डी बादी कर्माणी मा फलेषु कदाश्चन, अर्थात् कर्म नगरिकन फलको आशा गर्नु मूर्खतापूर्ण नै रहन्छ अर्जुन। तसर्थ हेर, कर्म भनेको त्यस्तो हो, कर्म नै जीवनको यो पञ्चभौतिक शरीरको गहना पनि रहेको छ। त्यो गहनालाई ग्रह गोचर र ग्रहको परिस्थितिहरूले कुन बाटो कसरी लैराखेको छ, कुन तरिकाबाट लगेको छ र कुन तरिकाबद्ध अन्तर्गत नै जीवन जिउनको लागि अगाडि बढ्न सकिन्छ भन्ने विषयवस्तुहरू भने जान्नु नितान्त आवश्यकता रहन्छ। हो, यहाँलाई थाहा नै छ, पञ्चमम वेद उच्यते, अर्थात् वेदको 5 आँखाको रूपमा, नेत्रको रूपमा रहने, जस्तै वेदबाट नै रहेको नेत्र रूपी ज्योतिषशास्त्र जुन कि जिउने कला मात्र नभएर ग्रह गोचर अनुसार कुन स्थान जानको लागि बढी उपयोगी रहन्छ, कुन स्थान जानको लागि सहजता बन्न सक्छ, कुन स्थान जानको लागि सरलता बन्दछ, कुन काम, कुन कमाई र कुन समृद्धि शान्तिको लागि सहजता सरलता बन्दछ, त्यो कला ज्योतिषशास्त्रले दिने गर्दछ। उक्त ज्योतिषशास्त्र अन्तर्गतको कला र काम, कमाई र उन्नतिहरूको मार्गहरूलाई प्रशस्त गर्ने यो विधा भनेको दर्शक ज्योतिषशास्त्र नै हो। र जसरी तपाईँ आफूलाई भाग्य छ भन्दैमा नेपाली उखान जस्तो डोकामा दुध दुहेर अडिँदैन भन्ने जुन तपाईँ हामीले उक्ति सुनेका पनि छौँ र बेहोरी पनि राखेका छौँ, र भाग्यलाई जुन कि डोर्याउने कर्म रहन्छ र कर्मलाई पनि भाग्यले डोर्याउने गर्दछ। र दर्शक, त्यसमा पनि 9वटा ग्रहका ठुल्ठुला भूमिकाहरू जीवनयापनमा रहने भएको कारणले गर्दा ग्रहको पक्ष र ग्रहको परिस्थिति अनुसार कसरी पृष्ठपोषण गर्न सकिन्छ र ग्रहको परिस्थिति अनुसार उक्त पृष्ठपोषण गर्ने क्रमको पक्ष र परिस्थितिहरूमा भने हरहमेशा हामीले ग्रहले दिएको मार्गलाई प्रशस्त गर्दै भाग्यको निर्माण कर्मलाई प्रधानता मानेर गर्नुपर्ने हुन्छ। तसर्थ त्यसलाई कर्मलाई प्रधानता मान्दै गर्नुपर्ने विधा र विषयवस्तुहरूको बारेमा दर्शकहरू, जस्तै यदि हामीले यो भाग्य निर्माणको क्रममा कर्मलाई प्रधानता नदिने हो भने भाग्य डोरिने जस्तो अवस्था चाहिँ मैले देख्दिनँ। तसर्थ कर्म कुण्डलीका द्वादश भावहरूमध्येमा दशम भावलाई कर्म प्रधान स्थानको रूपमा पनि मानिन्छ। कर्म प्रधान स्थान विशेष गरेर मङ्गल ग्रहलाई कर्म प्रधान ग्रहको रूपमा पनि मानिन्छ, सूर्यलाई पनि त्यत्तिकै कर्म प्रधान ग्रहको रूपमा पनि मानिन्छ र अनि अन्य ग्रहहरूको पक्षमा कर्म प्रधान ग्रहहरू त रहेका छन्, तर त्यसमा पनि दर्शकवृन्द कतिपय कर्मअनुसारको भाग्य प्रधानको ग्रह रहेको छ, नम्बर 1। नम्बर 2 दर्शक, जुन कि बुद्धि प्रधान ग्रहका रूपमा रहेका छन्, आर्थिक प्रधानको ग्रहका रूपमा रहेका छन्, मार्केस अर्थात् रोग व्याधका प्रधानका ग्रहका रूपमा पनि रहेका छन्, र अनि साथसाथै दर्शकवृन्द मृदभाषी अर्थात् तपाईँको चाहिँ भवन कठोरभाषीका ग्रहका प्रधानताका क्रमहरू पनि रहेका छन्। चोटपटक दुर्घटना रोग व्याध प्रधान ग्रहका रूपमा पनि फरक ग्रहका फरक परिचयहरू भने रहेका छन्। यो यहाँहरूलाई विविध पनि रहेको छ। कतिपय यहाँहरूले सुनि पनि राख्नुभएकै अवस्था परिस्थितिहरू पनि रहेको छ। जस्तै त्यो अवस्था, त्यो परिस्थितिहरू मध्येमा जुन कि हामीले कर्म प्रधानता विशेष गरेर दशम भावबाट हेर्ने भएको कारणले गर्दा दृष्टि, कतिका पञ्चम दृष्टि ग्रहका पक्षहरू रहन्छन्, कतिका सप्तम दृष्टि रहेका छन्, कतिका द्वादश दृष्टि र कतिका नवम दृष्टि ग्रह गोचर रहेका छन्। र ग्रहको क्रममा जुन कि स्वगृह ग्रह, उच्च ग्रह, निज ग्रह र अनि साथसाथै सम र मित्र ग्रहका पक्ष र परिस्थितिहरू पनि रहेका छन् भने यो अत्यन्तै गहिरो विषयवस्तुको पक्ष रहेको कारणले गर्दाखेरि कुण्डलीका द्वादश भाव मध्येमा
दशम स्थानबाट पनि कर्मको प्रधानताको क्रममा रहन्छ भने पञ्चम स्थान भाग्यस्थान अर्थात् नवम स्थान भाग्यस्थान अर्थात् लाभस्थान द्वितीय स्थानलाई यसरी मानिएको पनि अवस्था रहेको छ, जहाँ कुण्डलीको पञ्चम स्थानको पक्षमा दर्शक जहिले पनि यहाँले विद्या बुद्धि यश कृति सन्ततिहरू यदिका पक्षहरू रहेका छन् भने नवम स्थान जुन रहन्छ लग्नबाट उक्त स्थानलाई भने भाग्य प्रधानताको ठाउँ स्थानको रूपमा मानिन्छ, जहाँ भाग्यको विषयवस्तु र भाग्यको पक्ष र परिस्थिति अनि भाग्य कसरी चम्कन्छ, भाग्यको काम कमाई र भाग्यका परिस्थिति र भाग्यका वातावरण र उन्नति समृद्धिका परिस्थितिहरूलाई कसरी सहजता सरलता र सफलताका साथ अगाडि बढाउन सकिन्छ भन्ने विधा र विषयवस्तुहरू भने यहाँ एकदमै प्रष्टताका साथ दर्शक तपाईँ हामीले बुझ्नुपर्ने अवस्था रहन्छ। तसर्थ जुन कि कर्म प्रधान दशम स्थान रहेको छ र अनि साथसाथै भाग्य प्रधानको जुन स्थान जुन रहन्छ कर्म र भाग्यको पक्षमा भाग्य पछाडि र कर्म भनेको अगाडि लागिराखेको अवस्था पनि रहेको छ र नवम र दशम स्थानको पक्ष र परिस्थितिहरूलाई सरसर्ती कुण्डलीमा हेर्नुपर्दा चाहे त्यो नवांश कुण्डली होस्, चाहे त्यो चन्द्र कुण्डली होस्, द्वादशांश कुण्डली होस्, चाहे भाव कुण्डली किन नहोस्, चाहे त्यो लग्न कुण्डली नै किन नहोस् दर्शकवृन्द, र कुण्डलीको आधार र कुण्डलीको परिस्थिति र कुण्डलीको विषयवस्तुहरूबाट अगाडि बढ्दै जाँदाखेरिको अवस्था परिस्थिति र वातावरणबाट भने तपाईँ हामीले बुझ्नै पर्ने विषयवस्तु भनेको कर्म र भाग्य एक आपसमा परिपूरक रहेका छन्। तसर्थ ती परिपूरकताको क्रमको लागि तपाईँ हामीले ग्रहका कर्मका प्रधानता सँगसँगै कतिले व्यवसाय गर्नु त्यो आफ्नो कर्म प्रधानताको भयो, कतिले तपाईँ आफ्नो चाहिँ जागिर खानु त्यो कर्म प्रधानताको क्रममा रह्यो, कतिले गृहस्थी जीवनलाई सम्हालेर लिएर जानु त्यो कर्म प्रधानताको पक्ष भयो र अनि दर्शक अन्य धार्मिक कार्यहरू गर्नु त्यो कर्म प्रधानताको पक्ष भयो। विभिन्न आफ्ना पेसा सम्मत अर्थात् जुन कि कार्य सम्मत जसलाई कार्यलाई सम्मान गर्नु नै त्यसलाई धर्मरूपी अर्थात् भाग्यरूपी मानिन्छ। यदि तपाईँ आफूले कर्म प्रधानता गर्दै जुन कि धर्म प्रधानता यदि गर्न सक्नु भएन भने अर्थात् उक्त जुनसुकै कार्यमा रहेर पनि आफ्नो भूमिका सच तरिकाले सत्य निष्ठावान भएर यदि तपाईँ आफूले कर्मलाई जुन कि मान्दै धर्मलाई तपाईँ आफूले अँगाल्न सक्नु भएन भने त न त्यो धनात् धर्म ततः सुखम भने जस्तो रहँदैन। अर्थात् धन भएर धर्म र धर्म भएर धन अर्थात् कर्म भएर भाग्य र भाग्य भएर कर्म यी दुईटा एक आपसमा परिपूरक रहन्छन् र ग्रहले पनि त्यही भन्न खोजेको छ दर्शकवृन्द, र ग्रहले पनि त्यसै गर्न तपाईँ हामीलाई अभिप्रेत गरिराखेको अवस्था पनि रहेको छ। ग्रहले पनि हर हमेसा तिमीले सत्कर्म गर अर्थात् तिमीले जुन गर्न खोजेको कर्महरूलाई सदकर्मतर्फ अभिप्रेत हौ, यदि तिमी आफूले सदकर्मतर्फ अभिप्रेत नभएको खण्डमा तिमीले पाउने दुःख त तिमीले पाउने तिम्रो भाग्यको दुःखको पक्ष र तिमीले पाउने जुन भनौँ न नराम्रा पक्ष भनौँ न नराम्रो ऊर्जा शक्ति तिमी आफूले प्राप्त हुन सक्छ। त्यसैको लागि नै हर हमेसा कर्म प्रधानता मान्दै कर्मलाई एकदमै विचारणीय मान्दै कर्मलाई एकदम मननीय गर्दै कर्मलाई तिमी आफूले बुझ्दै कर्मलाई प्रतिपादित गर्दै र कर्ममा रहेर यदि तिमी आफूले अगाडि बढ्न सक्यौ भने सच्चा भाग्यमानी तिमी बन्न सक्ने छौ। यदि तिमी सच्चा भाग्यमानी बन्नको लागि नवग्रहले दिएका मार्ग निर्देशनलाई तिमीले प्रशस्त रूपमा पालना गर्नुपर्ने हुन्छ। यदि तिमी आफूले मार्ग निर्देशन दिँदाखेरिको अवस्थामा पनि त्यसलाई प्रशस्तीकरण गर्दै अर्थात् जुन कि प्रत्याभूत गर्दै अर्थात् ती कार्य ती कर्म ती विधा र ती विषयवस्तुहरूलाई यदि मनन गर्न नसक्यौ अर्थात् चिन्तन गर्न नसक्यौ अर्थात् तिमी आफूले बुझ्न सकेनौ अर्थात् तिमी आफूले मनन गर्न सकेनौ र तिमी आफूले त्यसलाई कतै अप्ठ्यारा पक्ष र अप्ठ्यारा परिस्थितिहरूमा यदि तिमी आफूले पुर्यायौ भने तिमीले त्यहाँबाट पाउने दुःख त्यहाँबाट पाउने नराम्रो ऊर्जा शक्ति त्यहाँबाट पाउने नराम्रा कर्महरू तिमी आफूले प्राप्त गर्नेछौ। तसर्थ कुण्डलीको आधार नवम स्थान र दशम स्थान भाग्यस्थान र कर्मस्थान यहाँहरूले जुन कि बुझिसक्नु भएको छ। यदि तपाईँ आफूले आफ्नो बर्थ चार्ट अर्थात् जसलाई लग्न कुण्डली पनि भनेर भनिन्छ र लग्न कुण्डलीलाई जन्मपत्रीमा तपाईँले राख्नुभएको छ, हेर्दै हुनुहुन्छ, दृष्टिगोचर गर्दै हुनुहुन्छ, मनन गर्दै हुनुहुन्छ, चिन्तन गर्दै हुनुहुन्छ भने यो प्राविधिक पक्ष भएको कारणले गर्दा यहाँहरूले बुझ्न सक्नुहुन्छ। तर गहिराई एकदमै बढी गहिराईको पक्षमा छ, न कि यति भनेर मात्रै बुझ्न त किन सकिन्थ्यो, तर पनि
यसलाई युवा वर्गहरूले युवा पिँढीहरूले अर्थात् जुन कि बुझ्नु नितान्त आवश्यकता बनिरहन्छ। किन भन्नुहुन्छ भने तपाईँ हामी जुन अहिले जुन कि पिण्डमा बस्दछौँ, पृथ्वीको जुन एक ग्रहकै रूपमा रहेको छ, जुन कि 9वटा ग्रहहरूकै क्रममा सूर्यदेखि चन्द्रमा तपाईँ हामीले प्रत्यक्ष देख्ने ग्रहहरूका रूपमा रहेका छन्। अरू तारामण्डलहरू भए ती प्रत्यक्ष देख्ने अर्थात् रूपमा पनि रहेका छौँ र लाखौँ करोडौँ ग्रह गोचर र ग्रहको परिस्थितिमा एउटाले अर्कोलाई प्रभाव बनाउनु, अर्कोले अर्कोलाई नकारात्मक ऊर्जा शक्तिहरू दिनु र अर्कोले अर्कोलाई नकारात्मक दिँदै पनि दर्शक कर्म प्रधानता गर्दै जाँदा ग्रहले दिएको मार्गहरूलाई सकारात्मक परिस्थिति र सकारात्मक वातावरणहरूमा हर हमेसा दिनु नै ग्रह गोचर र ग्रहको परिस्थिति अनुसार कर्म प्रधानता, कर्मको सहजता, सरलता, सफलता र समृद्धिका वातावरण र परिस्थितिहरूलाई राम्रो दिएर जाने खालको अवस्था बन्छ। सहजताको पक्ष बन्छ, सरलताको पक्ष बन्छ र उन्नति समृद्धिका पक्ष र परिस्थितिहरू बनेर जान्छन्। त्यसरी असहज परिस्थिति बन्ने र ग्रहहरूबाट नराम्रो पक्ष बन्ने, ग्रहहरूबाट त्यसरी धोका दिने अर्थात् ग्रहबाट तलमाथि र ग्रहबाट अडचन दिने खालका परिस्थितिहरू बन्दैनन् दर्शकवृन्द। तसर्थ यहाँलाई जुन कि कर्मभाव शुद्धिकरण गर्नको लागि, कर्मभावका जुन प्रधानताको क्रमको लागि, कर्मको प्रधानताको लागि तपाईँ आफूले गर्ने जुन कर्म छ त्यसलाई शुद्धिकरणको लागि दर्शकवृन्द जस्तै यदि यहाँले जुन कि विद्या लिनु हो, विद्यात् याति विनयम विनयात् याति पात्रताम पात्रतात् धर्माप्नोति धनात् धर्म ततः सुखम। अर्थात् विद्याले विनय प्राप्त गर्छ, विद्याले धन दिन्छ, विद्याले सम्पत्ति दिन्छ, विद्याले मान दिन्छ, विद्याले शान्ति दिन्छ, विद्याले सम्पूर्ण चिज दिन्छ। तर त्यो दिँदा दिँदै तिमी आफूले लिन सक्ने हो या होइन, अर्थात् विद्याको पक्ष र विद्याको परिस्थितिहरूलाई तिमीले लिन सक्छौ कि सक्दैनौ। जस्तै सृष्टिको आदिमकालदेखि नै तपाईँ हामीले देखिराखेका छौँ कि जुन कि विद्या त्यस्तो विद्या हो, विद्या धनम सर्वधनम प्रधानम भनेर भनिन्छ। जुन कि तपाईँको सत्सङ्ग रूपी विद्या कुनै समय चल्दथ्यो, कुनै तपाईँको गुरुकुलीय पद्धतिहरू चल्दथे, कतिपय अहिले जुन कि तपाईँ हामीले पाउने योग्यताहरूलाई एउटा मापनको क्रम जुन रहेको छ त्यो विद्या, जुन कि कतिपय विद्या दुईवटा विद्याहरू रहन्छन् जसलाई नाशमान विद्या र एउटा तपाईँको चाहिँ शस्त्र विद्या र शास्त्र विद्या जसलाई भनिन्छ। शस्त्र एउटा नाशमान भयो, शास्त्र जुन कि तपाईँको यो जीवन यापन सँगसँगै पुनरै जीवन अर्थात् तपाईँको पुनर्प्राप्ति र अनि उन्नति समृद्धिको मार्गलाई प्रशस्त रूपमा दिने जीवनको पक्ष र जीवनको परिस्थितिहरू रहन्छ। त्यो पक्ष, त्यो परिस्थिति र त्यो वातावरणहरूमा दुईवटा विद्या शास्त्रन्त शास्त्रन्छ द्वे विधि प्रतिपद्य भनेर जुन कि साहित्यमा व्याख्या गरिएको छ। दुईवटा जुन विद्याहरू रहन्छन् ती विद्याहरूमा दर्शकवृन्द जसरी एक विद्या शस्त्र जुन कि अहिले विज्ञानले दिएको विनाश जस्तो जुन छ हो त्यो एउटा शस्त्र विद्या रहन्छ, जसको कारणले गर्दा कल झगडा लडाइँ अर्थात् युद्ध जसलाई भनिन्छ, जुन कि एक आपसमा झैझगडाका क्रम, जुन कि रिस राग द्वेषको कारणले गर्दाखेरि त्यस्ता खालका परिस्थिति, त्यस्ता खालका वातावरणहरूमा असहजता, असरलता, अस्वाभाविक रूपमा जुन रहन्छ हो त्यो परिस्थिति, त्यो वातावरणहरूमा तपाईँ हामीले मनन र चिन्तन गर्ने शस्त्र विद्याको रूपमा मानिन्छ, जसलाई आसुरी विद्याको क्रममा पनि मानिन्छ, जहाँ तपाईँको कर्दम र देवहूतिबाट जस्तै यहाँहरूलाई स्मरण रहँदाखेरि कश्यपबाट पैदा भएका दिति र अदितिबाट सन्तानमा कोही शस्त्र विद्या अन्तर्गत रहे, कोही शास्त्र विद्या अन्तर्गत रहे, जहाँ हामीले वेदमा, पुराणमा, उपनिषदहरूमा पाउँदछौँ, जसले हामीले शस्त्र विद्यालाई अँगालेका छौँ। त्यो शस्त्र विद्या नाशवान विद्याको क्रममा रहन्छ, जसलाई आफ्नो बाहुबली छौन्जेलसम्म, आफ्नो जुन कि तागत छौन्जेलसम्म, आफ्नो जुन कि भनौँ न शरीरमा शक्ति छौन्जेलसम्म, शरीरमा जुन पृष्ठपोषण छौन्जेलसम्म र कुनै समयसम्मको लागि मात्रै त्यो उचित, त्यो उपयोगी र त्यो सबलता र त्यो सहजताको क्रममा रहन्छ। अन्यथा त्यो त्यति सरलता, त्यो सहजता, त्यो सफलताको पक्ष र परिस्थितिहरू पनि नहुन सक्छ दर्शकवृन्द। त्यो भएको कारणले गर्दा यस्ता परिस्थितिहरूमा भने शस्त्र विद्यालाई मापन गरिएको छ। अर्को शास्त्र विद्या जो कि तपाईँ हामीले सत्ययुगीन परम्परादेखि नै मान्दै आएको जुनको सत्य वचन, जहाँ तपाईँको चाहिँ सात्विकी विचार, जहाँ तपाईँ आफ्नो जुन कि सतमार्गको
मार्गलाई अभिप्रेत गर्ने विद्या, त्यो विद्या नै शास्त्र विद्याको रूपमा रहन्छ। उक्त शास्त्र विद्याद्वारा नै ज्ञानको हासिलताको क्रममा रहन्छ। त्यसलाई दर्शकवृन्द नाप्न सकिन्छ, मापन गर्न सकिन्छ। तपाईँ हामीले देखेका छौँ, तपाईँ हामीले भोगेका छौँ, तपाईँ हामीले बुझेका छौँ, जुन कि एक त जुन एकाडेमिक क्वालिफिकेसन भएको व्यक्ति र जो साधक व्यक्तिमा, जुन कि साधकी व्यक्तिमा, जसले आफ्नो गृहस्थ त्याग गरेको छ, जसले तपाईँको लागि चाहिँ आफ्नो सम्पूर्ण विषयवस्तुहरू राष्ट्रको लागि न्यौछावर गरेको छ, जहाँ न्यौछावरको क्रम रहन्छ, जहाँ न्यौछावर सँगसँगै जीवनमा सत्मार्गलाई नै अगाल्दै सद्विषयवस्तुहरूलाई नै समाजमा छर्दै सच्चा भक्तिको मार्गलाई अभिप्रेत गर्दै सत्सङ्गी रूपीबाट जुन ज्ञानको पक्ष रहन्छ, त्यो नै दर्शकवृन्द जीवन्त विद्याको रूपमा मानिन्छ। त्यो नै दर्शकवृन्द जुन कि जीवन्त सँगसँगै जसले तपाईँ हामीलाई ज्ञान सिकाउँछ, जसले हामीलाई योग सिकाउँछ, जसले हामीलाई ध्यान सिकाउँछ, जसले हामीलाई कर्म गर्न सिकाउँदछ। तसर्थ यस्तो विषयवस्तु र यो जुन शास्त्र विद्या जुन रहन्छ, त्यो शास्त्र विद्या अपरम्पार छ, जसलाई तपाईँ हामीले थोरै जान्दा पनि सफल नहुने, धेरै जान्दा पनि सफल नहुने, त्योभन्दा झन् धेरै जान्दा पनि सफल नहुने, त्यस्तो खालको वातावरण र त्यस्तो खालको परिस्थितिको विषयहरू रहेको कारणले गर्दा ती वातावरण र ती परिस्थिति र त्यो विधा र त्यो विषयवस्तुहरूलाई तपाईँ हामीले हर हमेसा चिन्तन, तपाईँ हामीले त्यो विषयलाई मनन र त्यो विषयलाई हामीले अलि गहिराईको रूपमा लानुपर्ने हुन्छ। त्यसै गरी दर्शक जुन कि ग्रह गोचर र ग्रहको परिस्थिति अनुसार ती विषयवस्तुहरूलाई नै हर हमेसा गहिराईमा लाने गर्दछ। तिनै गहिराईको भाव जुन कि समुद्र रूपी गहिराई, त्यो समुद्र के मापन गर्न सकेला त, कति गहिराई छ भन्ने कुराहरू हुन सक्ला त? पक्कै पनि दर्शकवृन्द कतिपय मापनका विधिहरू त छन्, आधुनिक युगले सकेला, तर पनि ज्ञानको भण्डार शास्त्र विद्या अन्तर्गत त्यस्तै खालको परिस्थिति, त्यस्तै खालको वातावरण र त्यस्तै खालको विषयवस्तुबाट नै मापन गर्न सकिन्छ। र अनि दर्शक जस्तै यो जुन हामीले अहिले भोगिराखेका छौँ र हामीले जुन बिहोरिराखेका छौँ, र यो विद्या नै सबभन्दा शान्तिको विद्याको रूपमा रहेको छ। यो विद्या नै सबभन्दा उत्कृष्ट विद्याको रूपमा रहेको छ। यो नै सबभन्दा भनौँ न उन्नति, समृद्धि, प्रगतिको वातावरणको विद्या रहेको छ। यो नै काम, कमाई, उन्नति, समृद्धिहरूमा हरहमेसा सफलता दिने विद्याको रूपमा रहेको छ। यो नै दर्शकहरू जुन कि सहजता, सरलता, सफलताको विषयवस्तुको रूपमा रहेको छ। जुन कि शस्त्र विद्या नाश भन्छ, आज लडाइँ गरौँ अहिले नै सकिने, अर्थात् अहिले नै तपाईँको चाहिँ कर्म गरौँ अहिले नै त्यो नाश भएर जाने, जुन कि मूर्खैपनाको क्रम र मूर्खैपनाको परिस्थिति रहेको छ। तसर्थ यस्ता विधा र यस्ता विषयवस्तुहरूलाई तपाईँ हामीले चिन्तन गर्दा, तपाईँ हामीले मनन गर्दा, तपाईँ हामीले बुझ्दा, तपाईँ हामीले अगाडि बढाउँदाखेरिको अवस्था परिस्थितिहरूमा भने जुन कि नाशवान, जसलाई तपाईँ हामीले आसुरी विद्याको रूपमा मान्दछौँ, जसलाई हामीले शस्त्र विद्याको रूपमा मान्दछौँ, त्यो त्यति उपयोगिता, त्यति सहजता, त्यति सरलता, त्यति सफलता र त्यति राम्रो पक्ष र राम्रो परिस्थिति र राम्रो वातावरण भने नहुन सक्दछ। र त्यो नहुने भएको कारणले गर्दाखेरि हरहमेसा त्यस्ता विषयवस्तुहरूमा तपाईँ हामी पूर्णता प्राप्त गर्नको लागि, तपाईँ हामीलाई सहजता, सरलता र सक्सेस जीवनयापन गर्नको लागि जुन कि भाग्य र कर्मको जुन कि प्रधानता सँगसँगै, जस्तै तपाईँ हामीले कर्मलाई प्रधानता मान्दै जुन कि मानव भइसकेपछि चाहे जुनसुकै भनौँ न सृष्टिको क्रमको पक्षमा, चाहे त्यो पशु होस्, चाहे त्यो पक्षी होस्, चाहे त्यो मानव होस्, चाहे जुनसुकै मापन गरियोस्, अर्थात् तपाईँको चाहिँ मापन गर्दाखेरिको अवस्थामा भने कर्म सबभन्दा ठुलो प्रधानताको क्रममा रहन्छ। मानव एउटा कुनै त्यस्तो खालको पशु नै किन नहोस्, मानव घरपालुवा पशुको रूपमा कुकुर जुन रहन्छ, उसको आफ्नो कर्तव्य के हो, त्यो कर्तव्य उसले यदि निभाउन सक्यो भने नै त्यो कर्तव्यताको क्रमको पक्षमा रहन्छ। उसलाई बोध त्यो विषयवस्तुले गराउँदछ। जस्तै उसले घरपालमा बस्नु, अर्थात् तपाईँको चाहिँ भोग्नु, अर्थात् तपाईँको चाहिँ समय सापेक्ष अन्तर्गत तपाईँको चाहिँ आफ्नो गर्नुपर्ने जुन मालिकले हराएका कार्यहरूलाई उसले गर्नु, त्यो नै उसको आफ्नो
कर्तव्य परायणताको क्रममा रहन्छ। त्यसै गरी दर्शक विशेष गरेर मानवतालाई मापन गर्दाखेरिको अवस्थामा मान्छे भइसकेपछि आफआफ्नो काम, आफआफ्नो कमाई, आफआफ्नो दायित्व, आफआफ्नो उन्नति, आफआफ्नो प्रगति र आफआफ्नो समृद्धि के हो त? त्यो समृद्धता, त्यो सहजता, त्यो सरलता भने हर हमेसा बुझ्नुपर्ने अवस्था परिस्थितिहरू रहन्छ। जस्तै दर्शक, जस्तै तपाईँ आफूले केटा मान्छे हुनुभयो, तपाईँले आफ्नो घरको कार्यहरूलाई भनौँ न स्त्री जातिलाई दिनुभयो, पुरुष जाति भएर कमाउनु भयो, ल्याउनु भयो, सारा सम्पूर्ण आफ्नो सन्ततिलाई उचित शिक्षा दिनुभयो समयअनुसार। मान्छेहरू त्यस्ता रहन्छन् जुन कि हरमेसा मान्छेकै सबभन्दा बढी रूपहरू हरमेसा परिवर्तनको क्रममा रहन्छ। जीवन गतिशील छ, जीवन एकदम बढी गतिशीलता सँगसँगै परिवर्तनताको क्रम पनि रहेको छ। तपाईँ आफ्नै भनौँ न अनुहार बचपनमा कस्तो थियो, पौगण्ड अर्थात् 13-14 वर्षको उमेरमा कस्तो भयो, किशोरावस्था 14-15 वर्षको किशोरावस्थामा कुन खालको तपाईँ आफूले अनुहार भयो, त्यसभन्दा पछाडि युवावस्था कसरी भयो, वृद्धावस्था कसरी तपाईँ आफ्नो गुज्रिने क्रमहरू छ। एकपछि एक तपाईँ आफूले आफ्नै अनुहार र आफ्नै चेहरा आफै खिचेको फोटो तपाईँ आफूले हेर्दै जाँदाखेरि कति परिवर्तन छ, युगीन कसरी युग परिवर्तन छ र तपाईँ आफू कति परिवर्तन हुनुहुन्छ। तसर्थ त्यो परिवर्तनताको क्रम र त्यो परिवर्तनताको क्रम र कार्यको पक्षलाई पनि तपाईँले आधुनिक समयलाई यदि भनौँ न सम्प्रेषण नगरिकन, आधुनिक समयलाई तपाईँ आफूले नबुझिकन, आधुनिक समयलाई तपाईँले मनन नगरिकन र आधुनिक परिस्थितिहरूलाई तपाईँ आफूले मनन नगरी, चिन्तन नगरिकन यदि अगाडि बढ्नुभयो भने दर्शक कतै तपाईँ आफूलाई त्यो खालको पीडा र कतै त्यो आफूलाई समस्याको पीडा र कतै तपाईँ आफूलाई भन्न परिवर्तनतामा तपाईँ आफूले ढाल्न सक्नु भएन, कर्मलाई प्रधानता दिन सक्नु भएन। यदि तपाईँ आफूले भाग्यलाई नै सिंहैस सुप्तैसह प्रविशन्ति मुखै मृगा भने जस्तै यदि तपाईँ आफू जङ्गलको बिचमा बाघ गएर सुत्दछ र मृग मुखमा आएर परोस् भनेर यदि सुत्छ भने के त्यो सम्भव होला? अवश्य पनि उसले कर्म भने गर्नै पर्ने हुन्छ, उसले शिकार खेल्नै पर्ने अवस्था रहन्छ। यदि शिकार खेल्यो भने नै यो भनौँ न उसको मुखमा मृग पर्न सक्छ, नत्र भने त्यो पर्न सक्दैन। त्यो भएको कारण र त्यो भएको परिस्थिति र त्यो भएको वातावरणहरूले भने हो असहजता, असफलता र पीडा र कतै त्यस्ता खालका दुविधाहरूका पक्ष र परिस्थितिहरू रहन्छन्। तसर्थ कुण्डलीको दशम स्थानको बारेमा हामीले कर्म प्रधानका बारेमा चर्चा गऱ्यौँ र प्लस दर्शकवृन्द त्यसमा हामीले भाग्यको क्रमलाई पनि जुन कि एउटा चर्चा गऱ्यौँ, जुन कि कर्म र भाग्यको जुन पक्षले नै तपाईँ आफ्नो जीवनलाई पृष्ठपोषण मात्र गर्दैन दर्शकवृन्द, त्यसलाई जीवन जिउने कला र अनि मुक्तिको बाटोलाई पनि प्रशस्त गर्ने भएको कारणले गर्दाखेरि तपाईँ हामीले हाम्रो कर्मलाई पूर्णता दिन सक्यौँ भने सुख शान्ति समृद्धि ऐश्वर्य मान सम्मान इज्जत पद प्रतिष्ठा प्राप्त हुन्छ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकिएको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।